2077 साल पुष महिनाको 20 गते सोमबार दिउँसोको समयमा अहिले अमिता दिदीले यो जीवनको प्रत्येक घडीमा अभिधर्मको उपयोग कोभिड मध्यम वर्षको कक्षा लिनुहुनेछ र उहाँले कक्षा लिइदिनुको लागि अनुरोध गर्न चाहन्छु। साधु साधु। श्रद्धेय बोधज्ञान भन्तेलाई वन्दना। आज 2077 साल पुष 20 गते सोमबार जीवनको प्रत्येक घडीमा अभिधर्मको उपयोग सम्बन्धी सधम्म पालक कोभिड मध्यम वर्षको कक्षामा जुम मार्फत र फेसबुक मार्फत सहभागी हुनुभएका सबैलाई स्वागत एवं अभिवादन। गत हप्तामा हामीले 13 परिच्छेदमा इन्द्रियद्वार विधि र मनोद्वार विधिमा क्रमशः उत्पन्न भएका चित्तहरूको कृतिहरू के हुन् भन्ने बारे छलफल भएको थियो र एक च्याप्टर अलि नसिदिएको हुनाले बाँकी भएको पोर्सन दिन्छु अनि त्यसपछि 14 परिच्छेदमा मनको कृति के हो भन्ने बारे छलफल गर्ने। अनि एकचोटि हामी सुरुदेखिको एकचोटि यसो छोटो समयमा रिभ्यू गरौँ न है। स्क्रिन सेयर गर्छु। गर्नु पर्यो चाहिँ स्क्रिन सेयरमा यहाँ नदेखेर यो स्क्रिन सेयर पक्नु है। स्क्रिन सेयर गरौँला है एकछिन। Against the wall. Not in the walker. हामीले सुरुमा परिच्छेद 9 मा दैनिक अज्ञात रहने अहेतुक चित्तहरू भनेर हामीले चाहिँ हाम्रो जीवनमा नदेखिने है चालै नपाउने खालको अहेतुक चित्तहरू 18 वटा छन् भनेर हामीले ती 18 चित्तहरू के हुन् भन्ने बारे पढ्यौँ हैन। अब अहेतुक चित्तहरूको कुरा त यो विधि काण्ड यो तलसम्म यो जवनको कृत्यसम्म पनि आइराखेको हुन्छ। त्यसकारण यो चित्तहरू के हुन् र यी चित्तहरूको कृत्यहरू के हुन् अनि यो चित्तहरू कसरी उत्पन्न हुन्छ भन्ने बारे हामीले यसमा पढ्यौँ। अनि जीवनको प्रथम चित्त भनेर परिच्छेद 10 मा है हाम्रो जीवनमा पहिलो चित्त उत्पन्न हुने कसरी र कुन क्षणमा उत्पन्न हुन्छ र यो जीवन मरणको चक्रमा यो प्रथम उत्पन्न हुने जुन प्रतिसन्धि चित्त छ त्यो प्रतिसन्धि चित्तको खेल कस्तो हुन्छ भन्ने बारे यो जीवनको प्रथम चित्तमा पढ्यौँ। अनि विभिन्न प्रकारको प्रतिसन्धि चित्त प्रतिसन्धि लिने भनेको काम भयो। त्यो प्रतिसन्धि लिन सक्ने चित्तहरू 19 प्रकारको छन् भनेर यो विभिन्न प्रकारको प्रतिसन्धि चित्तमा हामीले पढ्यौँ। त्यस्तै भवङ्गको कृति अब प्रतिसन्धि चित्त पछि भवङ्ग चित्त लाग्ने भयो हैन। दोस्रो चित्त नै भयो यो। अनि यो भवङ्ग चित्तहरू कुन बेला कसरी उत्पन्न हुन्छन् अनि यो भवङ्ग चित्तले कसरी हाम्रो जीवनलाई रक्षा गर्छ
र चित्तहरू नटुट्ने गरी क्रमशः उत्पत्ति गर्नको लागि यो भवङ्ग चित्तको श्रेय छ भन्ने बारे पनि छलफल भयो र प्रतिसन्धि चित्त कति प्रकारको छन्, भवङ्ग चित्त पनि त्यति नै प्रकारका हुन्छन् र ती चित्तहरू के हुन् भन्ने त सम्झनै भएछ होला। अनि 13औं परिच्छेदमा इन्द्रियद्वार विधि र मनोद्वार विधिमा चित्तको कृत्यहरू। अब इन्द्रियद्वार विधि भनेको के हो, मनोद्वार विधि भनेको के हो भने हामी छलफल गरौँ हैन। अब यसमा अस्ति बाँकी भएको पोर्सनहरू लिने गर्छौँ। त्योभन्दा अगाडि विधि चित्तहरू कसरी उत्पन्न हुन्छ, कुन क्रममा उत्पन्न हुन्छ भन्ने बारे आज इन्द्रियद्वार विधि र मनोद्वार विधिमा चित्तको कृत्यहरू भन्ने बारे छलफल गरौँ। अब परिच्छेदमा आएको है यो चार्ट एउटा सम्झ्यो भने तल माथिदेखि जुन अहेतुक चित्त अज्ञात रहेको अहेतुक चित्त भनेर 9 परिच्छेदमा परेको र क्रमशः हामीले यो जवन भवङ्ग चित्तहरू परेको यो सबै याद हुन्छ यसबाट है। यो एकचोटि हामी हेरौँ। इन्द्रियद्वार विधि र मनोद्वार विधिमा चित्तको कृत्यहरू। अब कुनै एउटा रूपले एक इन्द्रियद्वारमा कुनै एक इन्द्रियद्वार भनेको कतिवटा छन् त? 6वटा द्वारहरू छन् हैन। चक्षु, श्रोत्र, कान, जीवा, काय र मन, मनोद्वार भनेर हैन। त्यो मनोद्वारमा सम्बन्धित विषयहरू ठक्कर खान आउँछन् हैन। ठक्कर खाएपछि त्यस इन्द्रियद्वार विधिमा एकपछि अर्को क्रमशः चित्तहरू उत्पत्ति हुन्छन् र ती उत्पन्न भएका कृत्यहरू, चित्त उत्पन्न हुनलाई त कारण जुटेपछि मात्रै उत्पन्न हुन्छ। अनि आफ्नो आफ्नो एउटा नै कृत्य भएकै हुन्छ। कुनैको 2वटा कृत्य गर्न सक्छन् हैन, कुनैले धेरै कृत्यहरू गर्न सक्छन्। ती कृत्यहरू के हुन् भनेर थाहा पाउनको लागि यो इन्द्रियद्वार विधिमा उत्पन्न हुने चित्तहरू क्रमशः हेरौँ। अब ठक्कर खाँदाखेरि अतीत भवङ्ग भयो, भवङ्ग चलन अनि प्रकम्पित भवन है। भवङ्गको चित्त धारमा पहिलो विचलित हुने नै भवङ्ग चित्त है। ठक्कर खाँदाखेरि विचलित हुने चित्त। अनि प्रकम्पित भवङ्ग, यो भवङ्ग चलन हुन्छ अनि भवङ्ग उपच्छेद हुन्छ। चित्तको धार अवरुद्ध भई छुट्ने हुन्छ अनि बल्ल अनि त्यसपछि मात्र विधि चित्त चल्छ है। भवङ्ग चित्त भनेको विधि विमुक्त चित्त है। प्रतिसन्धि चित्त पनि विधि विमुक्त, च्युति चित्त पनि विधि विमुक्त चित्त, त्यो विधि चित्त होइन। अब विधि चित्त सुरु हुने भनेको पञ्चद्वारावजनबाट। अब पञ्चद्वारावजन चित्त भनेको के हो भनेर अब चक्षु आदि 5 द्वार मार्फत आलम्बनतर्फ ध्यान दिएर हेर्ने काम गर्ने चित्त नै पञ्चद्वारावजन है। चक्षुद्वार आदि भन्दाखेरि चक्षुद्वारावजनले वजन चित्त कुन बेला उत्पन्न हुन्छ? हाम्रो चक्षु प्रसाद अथवा चक्षुद्वारमा रूप ठक्कर खान आयो, स्पर्श भयो भने त्यो स्पर्श हुन आएको रूपतर्फ ध्यान दिने कार्य चक्षुद्वारावजन चित्तले गर्दछ। अब स्वद्वारावजन शब्द कानमा ठक्कर पर्न आउँदाखेरि स्वद्वार मार्फत हैन त्यो आएको शब्दतिर ध्यान दिने स्वद्वारावजन बुझ्नुभएको छ है। त्यस्तै कानद्वारावजन, जीवाद्वारावजन, कायद्वारावजन आवर्जन गर्ने, ध्यान दिलाउने काम गर्छ, छुट्टै हुन्छ है। यो विधि इन्द्रियद्वार विधि भन्दाखेरि एक मुस्तमा दियो। चक्षुद्वार विधि भन्यो भने चक्षु सम्बन्धित तलसम्म आउँछ है। अनि कायद्वारावजन चित्तमा काय स्पर्श हुन आउने भयो नि हैन। स्पर्श हुन आउँदाखेरि कायद्वार मार्फत त्यो स्पर्श हुन आएकोतिर ध्यान दिलाउने कार्य गर्ने चाहिँ कसले भयो? कायद्वारावजन चित्त। अब यो इन्द्रियद्वार विधि भनेर अहिले इन्द्रियद्वार विधिको हेर्न लागेको भएर यसमा मनोद्वार लागेको हो। हुन त 6वटा द्वार छ हैन यो आवर्जन। अनि कायमा स्पर्श
भएको याद हुने चाहिँ पृथ्वी धातु, तेजो धातु र वायु धातुलाई चाल पाउँछ, आफो धातुलाई चाल पाउँदैन है। पृथ्वी 4 महाभूतमा 3वटाबाट चाल पाउँछ। अब त्यसपछि यो पञ्चद्वारावजन चित्तले ठक्कर खण्ड आएको होइन विषयवस्तुमा ध्यान दिलाउने कार्य गरेपछि द्विपञ्च विज्ञानहरू विज्ञान चित्तहरू, द्विपञ्च भनेपछि चक्षु विज्ञान, श्रोत, यो 5वटा विज्ञानहरू कुशल पक्ष 5, अकुशल पक्ष 5 गरी जम्मा 2वटा भएको हुनाले 10वटा भयो नि, 5 दुने 10, त्यही भएर द्विपञ्च विज्ञान हो। चक्षु विज्ञान, श्रोत विज्ञान, घ्राण विज्ञान, काय विज्ञान, जीवा विज्ञान, काय विज्ञान भनेर होइन। यो चक्षु विज्ञान 2 किसिमको भए जस्तै श्रोत पनि 2टै, घ्राण पनि 2टै, जीवा पनि 2टै, काय पनि 2टै। कुशल र अकुशल कसरी हुन्छ भन्ने बारे हामीले यो अहेतुक चित्तमा पढिसक्यौँ है। अब यो द्विपञ्च विज्ञान पञ्चद्वारावजनको काम के हो? आवर्जन गर्ने, ध्यान दिलाउने भयो भने यो द्विपञ्च विज्ञानको कृत्य के हो त? चक्षु, श्रोत, घ्राण, जीवा, काय विज्ञानको, चक्षु विज्ञानको दर्शन कृत्य होइन। कुनै चिज आँखामा ठक्कर खान आयो भने पञ्चद्वारावजन चित्तपछि यो चक्षु विज्ञान चित्त उत्पन्न हुन्छ। चक्षु विज्ञान चित्तको काम के हो? दर्शन किच्च भन्छ पालीमा, दर्शन कृत्य, कुनै चिज देख्यो भनेर थाहा पाउने चिज है। श्रोत विज्ञान श्रवण कृत्य है। घ्राण विज्ञानको घायन किच्च भन्छ है, थाहा पाउने भयो। काय विज्ञानको के हो? स्पर्शहरूलाई अनुभव गर्ने, फुस्सन किच्च भन्छ। एउटा चित्तको यो आफ्नो आफ्नो कृत्यहरू हुन्छन्, पञ्च विज्ञानको प्रत्येक विज्ञानको काम के हो भन्ने बारे भयो होइन। फुसन खिच्छ, स्पर्शको फुसन खिच्छ। अनि सम्पटिक्षण चित्त, अब विज्ञानपछि पहिला पञ्चद्वारावजन आयो, त्यसपछि विज्ञान आयो 2 नम्बरमा। अब 3 नम्बरमा विधि चित्तमा सम्पटिक्षण चित्त। सम्पटिक्षण चित्तले आलम्बनलाई ग्रहण गर्ने कृत्य गर्दछ है। यो कुशल विपाकमा पनि सम्पटिक्षण एउटा छ, अकुशल विपाकमा पनि सम्पटिक्षण छ होइन। कुशल अकुशलहरू छन्। ती दुवै कुशल अकुशल सम्पटिक्षणको काम के हो त भन्दाखेरि आलम्बनलाई ग्रहण गर्ने कृत्य गर्छ सम्पटिक्षण चित्तले है। अनि त्यसपछि लाग्ने चित्त के हो? सन्तिरण चित्त। आलम्बनलाई जाँचेर हेर्ने कृत्य सन्तिरणको कृत्य हो। आलम्बनको स्वभावमाथि निर्भर गरी छानबिनको कृत्य गर्छ। जाँच भनेपछि जाँचेर हेर्ने भनेको छानबिन गरेर हेर्ने कृत्य सन्तिरणको भयो। त्यसकारण आलम्बनको स्वभावमाथि निर्भर रहेर भनेपछि आलम्बन कति प्रकारको हुन्छन्? अनिष्ट, इष्ट, अति इष्ट भनेर 3 प्रकारको छन् नि होइन। अब यदि चाहिँ आलम्बन चाहिँ अप्रिय, अमनाप, मन नपरेको आलम्बनहरू छ भने सन्तिरणको कृत्य गर्ने चित्त उपेक्षा सगत अकुशल विपाक हुन्छ। यदि आलम्बन इष्ट, इष्ट भनेको मनपर्ने प्रिय आलम्बन छ, आफूलाई मनपर्ने प्रिय आलम्बन छ भने सन्तिरण चित्त उपेक्षा सगत हुन्छ। अनि यो आलम्बन चाहिँ अति नै मनपर्ने है, अति नै मनपर्ने आलम्बन छ भने अड्डी इष्ट आलम्बन भन्छ। सन्तिरण चित्त स्वमनस्य सगत कुशल विपाक हुन्छ है। सन्तिरण चित्त 3 प्रकारको छन् है। अकुशलमा एउटा मात्रै छ है। अकुशलमा यो पहिलो 1 नम्बरको छ। अनि कुशल विपाकमा यो 2टा छ है। यो अहेतुक चित्तमा पढ्यौँ हामीले होइन। 3वटा सन्तिरणमा, अकुशलमा 2वटा भएको हुनाले नै एउटामा कुशलमा 60वटा विपाक छन्, अकुशलमा
8वटा भएको हो। यो सन्टिरन चित्त दुई किसिमको भएर एउटा के हो उपेक्षा, अर्को स्वमनस्स भएर है। यो पछि यो पछि यो भनेर चित्तको क्रम आइराखेको छ। अब ओठवन 5 नम्बरमा विधि चित्तमा 5 नम्बरको ओठवन चित्त, ओठवनले आलम्बनलाई निश्चित गर्छ, आलम्बनलाई एकहिन गरी पहिचान गर्छ। यो आलम्बन कुशल चित्तहरूको निम्ति हो या अकुशल चित्तहरूको निम्ति हो भन्ने कुरा ओठवन चित्तले निरोध गर्छ र यसरी निरोध गरेर त्यही अनुरूप कुशल चित्त र अकुशल चित्तहरू यसपछि उत्पन्न हुन्छन्। यो त क्रिया चित्त हो। ओठवन भनेको क्रिया चित्त। कुन चित्त? अहेतुक चित्तमा यसको नाउँ के हो? मनोद्वारा ओजन चित्त। मनोद्वारा ओजनले त दुई किसिमको काम गर्न सक्छ नि है। इन्द्रियद्वार विधिमा ओठवनको काम गर्छ, मनोद्वार विधिमा आवर्जनको काम गर्छ। यो तल पनि आउँछ मनोद्वार विधिमा। अब 6 नम्बरदेखि 12 नम्बरसम्म भनेपछि 60वटा जवन आउँछ है। त्यसपछि अब जवनको कृत्य यसपछि पढ्ने हो। खास चाहिँ यसको कृत्य के हो? आलम्बनलाई अनुभव गर्दै दौड्ने, यो अटुट रूपले उत्पन्न हुने होइन 60वटा, अनि दौड्ने द्रुत गतिले उत्पन्न हुने भनिरहेको छ। यो जवन चित्त 60वटा, त्यही चित्त भयो नि, त्यही प्रकारको चित्त भयो नि। जवन 60 पटक। यो जवन भनेकै कुशल अकुशल चित्तहरू अरन्तमा भए क्रिया चित्तहरू हुन्छ। यस्तो जवन चित्त, यो जवन चित्तको काम के हो? आलम्बनलाई अनुभव गर्दै दौड्ने कृत्य। त्यसपछि लास्टमा 2वटा 13 र 14 नम्बरमा तदारमन 2 पटक उत्पन्न हुन्छ। तदारमनको कृत्य भनेर तल फेरि अर्को च्याप्टरमा हामीले पढ्नुपर्छ। जवन चित्तले अनुभव गरेकै आलम्बनलाई अनुभव गर्ने नै काम गर्छ। यो चाहिँ जवन चित्तले जसरी अनुभव गर्यो, ग्रहण गर्यो, त्यसैलाई ग्रहण गर्ने अनुभव गर्ने नै हो। यो तदारम चित्त 2 पटक। अब यो इन्द्रियद्वार विधिमा क्रमगत रूपमा यो पछि यो आउँछ भनेर यो हाम्रो च्याप्टरमा उल्लेख गरिराखेको छ डिटेलै है। अब यहाँ हेरौँ, अनि के आयो? यो अतीत भवङ चलन भवङ परिच्छेद पछि पञ्चद्वारावोजन चित्त। यो पञ्चद्वारावोजन चित्त अस्ति पनि छलफल भयो है। यो पञ्चद्वारावोजन चित्त भनेको भवङ्ग परिच्छेद पछि आएको है। यसको पदस्थान भन्दाखेरि उत्पत्ति नजिकको कारण के हो? भवङ्ग परिच्छेद, त्यसपछि उत्पन्न हुने चित्त भयो नि। अनि विज्ञानहरू भन्दा पनि अगाडि आउने चित्त भयो है पञ्चद्वारावोजन। विज्ञानहरू भन्दा पनि अगाडि आउने। अनि यसको पञ्चद्वारावोजनको प्रत्युप्रस्थान भनेर 4वटा लक्षण, रस, प्रत्युप्रस्थान, पदस्थान भनेर अस्ति छलफल भयो है। यसमा के छ त भन्दाखेरि भवङ्गलाई छेदन गर्ने काम भयो नि होइन। छेदन भइसकेपछि यो उत्पन्न हुने भयो नि। त्यसकारण नजिकको कारण के हो? भवङ्गको ढाडलाई अवरोध गर्ने यो चित्त रहेछ भनेर थाहा पाउने रहेछ है। पदस्थान भनेको उत्पन्न हुने भयो, भवङ्गलाई छेदन गरिसकेपछि उत्पन्न हुने चित्त भनेर थाहा पाउने। अनि पञ्चद्वारावोजन पछि 2 पञ्च विज्ञानहरू उत्पन्न हुन्छ। 2 पञ्च विज्ञान भन्दा पनि अगाडि उत्पन्न हुने चित्त पञ्चद्वारावोजन भएकोले अग्रगामी भनेर पनि भनिएको छ है। यो पञ्चद्वारावोजनलाई अग्रगामी भनेर पनि भनिएको छ। अब यो 2 पञ्च विज्ञानहरू पछि सम्पटिक्षण, सन्तिरण, वठवन, जवन, त्यस्तै तदारमन भनेर आउँछ। यो चित्तको क्रमगत रूपमा उत्पन्न हुने भयो। अनि इन्द्रियद्वार विधि पछि मनोद्वार विधि क्रमशः उत्पन्न हुने चित्तहरू आयो है। अब यो मनोद्वार, यो इन्द्रियद्वार र मनोद्वारको बिचमा पनि भवङ्ग चित्तहरू आएको हुन्छ है। भवङ्ग चित्तहरू आएको हुन्छ। अघि जुन चक्षुद्वार विधि हुन्छ होइन,
चक्षुद्वार उठी उत्पन्न भएको बेला स्वरद्वार उठी उत्पन्न हुँदैन र चक्षुद्वार उठी समाप्त भएपछि फेरि शब्द आयो भने शब्दतिर ध्यान हुन्छ नि अनि स्वरद्वार उठी चल्छ त्यो चक्षुद्वार र स्वरद्वारको बिचमा पनि भङ्ग चित्तहरू उत्पन्न भएको हुन्छ है बिचमा यस्तो उत्पन्न हुन्छ अनि यो उठी नभएको बेलामा अटुट रूपमा भङ्ग चित्तहरू आइराखेको हुन्छ हामी मस्तले निधाएको समय बाहेक होइन र उठी चित्त नचलेको टाइममा भवङ्ग चित्तहरू उत्पन्न भएको हुन्छ भनेर यसमा व्याख्या गरिरहेको छ अब इन्द्रियद्वार उठी लगतै सिधेपछि त्यही आरमणलाई जुन कि त्यो आरमण बिलाएर गइसक्यो तर त्यही आरमणलाई मनोद्वार मार्फत फेरि अनुभव गर्छ होइन भवङ्ग चलन भवङ्ग अब मनोद्वार विधिमा अब भवङ्ग चलन भवङ्ग उपच्छेद अनि मनोद्वार आयोजन चित्त मनोद्वार आयोजन चित्तले इन्द्रियद्वार विधिमा इन्द्रियद्वार मार्फत मनोद्वार आयोजनको कृत्य के हो त भनेर कृत्यहरू परिराखेको भयो नि त्यसले मनोद्वार आयोजनले दुई किसिमको काम गर्ने भयो अघि पनि भने ओठबन भनेको पनि मनोद्वारै हो त्यो इन्द्रियद्वारमा ओठबनले निडो गर्ने काम गर्छ यही नै हो भनेर निर्णय गर्ने काम गर्छ भनेको नि ओठबन भयो अनि मनोद्वार विधिमा यो मनोद्वार आयोजन चित्तले आलम्बनतर्फ ध्यान दिने आवर्जन कृत्य गर्छ त्यसलाई आवर्जन कृत्य भनिन्छ अब मनोद्वार ओजनपछि कुशल चित्तहरू उत्पन्न हुन्छन् भने योनिसो मनस्कार यो हुन त मनोद्वार ओजन यो कुशल अकुशल केही होइन यो चित्त के हो क्रिया चित्त हो नि होइन मनोद्वार ओजन पनि क्रिया चित्त हो पञ्चद्वार ओजन पनि क्रिया चित्तै हो यो दुई पञ्च विज्ञानहरू के हो विपाक चित्तहरू भयो सम्पत्ति छन् सन्तिरण पनि विपाक चित्तै हो तर यो क्रिया चित्त हो यो क्रिया चित्त पछि मात्रै यो अकुशल कुशल चित्तहरू उत्पन्न हुन्छन् अकुशल कुशल हुनलाई योनिसो मनस्कार र अयोनिसो मनस्कारले भूमिका खेलेको हुन्छ योनिसो मनस्कार उत्पन्न भयो भने कुशल चित्तहरू उत्पन्न हुन्छ अयोनिसो मनस्कार उचित ढङ्गले विचार गर्न नसक्ने ज्ञान नभएको भयो भने अकुशल उत्पन्न हुन्छ अनि यो जवन भनेको अकुशल भयो होइन आरमणलाई अनुभव गर्दै डगोर्ने कृत्य यो कुशल अकुशल कुशल चित्तहरू भयो अरन्तमा कुशल अकुशल हुँदैन अनि त्यसपछि जवन चित्त भनेकै कुशल अकुशल आरमणलाई अनुभव गर्दै दौड्ने कृत्य भनेर राखेको छ त्यसपछि के उत्पन्न हुन्छ तदारमण दुई पटक अनि जवन चित्तले अनुभव गरेकै आरमणलाई ग्रहण गर्ने भयो यो भयो चित्त क्रमशः चक्षुद्वार आदि द्वारहरूमा कुनै रूप ठक्कर खर्न आउँदाखेरि त्यसपछि उत्पन्न हुने विधि चित्तहरू जुन कि इन्द्रियद्वार विधि र मनोद्वार विधिमा उत्पन्न हुने चित्तको क्रियाकलाप अथवा क्रिया भयो यो है अब यही वर्णन गरिराखेको हो जब एउटा रूपादि गोचरले भनेर यो सबै अस्ति न गइसक्यो है अब यसलाई छोडौँ यसलाई छोडेर हामी अलि तलै जाउँ यसको सूत्रहरू आउँछ अनि सूत्रहरू मात्रै हामी यसमा यो अघि वर्णन गरिसक्यो यो पञ्चद्वारा चित्तहरूको काम अनि चक्षु विज्ञानको काम भयो यो सम्पत्ति छन् सन्तिरण चित्तहरूको काम भयो अब ओठबनको भयो विभिन्न ओठबनमा त्यो विभिन्न अब यो इष्ट मनाप आदि आलम्बन अनुसार चित्तको विधि क्रममा के असर पर्छ भने अब अनवस्तुत सूत्र भनेतिर जाउँ अस्ति यो अलिकति गएको हो यस सूत्रलाई हामीहरूले कनेक्सन सुन्नु भएछ चित्तका अच्छा अनवस्तुत सूत्र खोजौँ है यसमा चाहिँ
प्रमादी भिक्षु र अप्रमादी भिक्षुहरूको बारेमा कुरा आउँछ। अब यस सूत्रमा हामीलाई हेरिरहँदा, सुनिरहँदा, वासना लिइरहँदा, स्वाद लिइरहँदा, काय इन्द्रियद्वारा स्पर्श गरिँदा, चिन्तन मनन गर्दाखेरि त्यो घडीमा स्मृति सम्प्रजन्य भएर रहन सम्झाएको हुन्छ यो सूत्रमा। यस सूत्रको सार त्यही हो। अब संयुक्त निकायमा सलायतन वर्ग चतुर्थ पन्नासक भाग 4 आशी विष वर्ग अनवश्रुत सूत्रमा भनिएको छ कि प्रमत्त अवश्रुत प्रमादी भिक्षुलाई आलम्बनहरूले जितेको हुन्छ। अनवश्रुत अथवा अप्रमत्त भिक्षुको बारेमा भनिएको छ। यो सूत्र पहिला पनि अध्ययन गरिसक्यो है, हामीले यो गइसक्यो। अब यस्तो भिक्षुले रूपलाई जित्छ। कस्तो भिक्षुले? होस भएका, जागृत भएका, अप्रमाद भएका भिक्षुले रूपलाई जित्छ अरे, रूपलाई आफ्नो बसमा लिन्छ। रूपले उसलाई जित्दैन अरे, रूपले उसलाई जित्दैन। उसले शब्द गन्ध रस स्पर्श र धर्मलाई जित्छ। ती शब्द गन्ध रस स्पर्श धर्मले उसलाई जित्दैन भनेको आफ्नो यो रूप शब्द आफ्नो मन बसमा भएको भिक्षुले यो रूप शब्द गन्ध रस स्पर्श अनुभव हुँदाखेरि त्यसमा भुलिँदैन। स्मृति सजग रहेको हुनाले त्यो रूप शब्द गन्ध रसलाई आफ्नो बसमा राख्न सक्यो र नसक्यो भने के हुन्छ? त्यही रूप शब्द गन्ध रसको बसमा हामी पर्ने हुन्छ भन्ने कुरा भनिएको हुन्छ। यस्तो भिक्षु विजयी हुन्छ, विजित हुन्न, अरूले विजय गरेको हुन्न भनेको है। अब यसपछि आउँछ चित्तहरू र तिनको कृत्यहरूको बारेमा किन जानु जरुरत छ भने यी कुरालाई कसैले अचम्म लाग्छ के कुशल चित्तहरू अकुशल चित्तहरूमा मात्र जानेर पर्याप्त हुन्छ र कुशल चित्तहरू अकुशल चित्तहरू उत्पन्न हुनु अगाडि चित्तहरूको विधिक्रममा गर्ने चित्तका कृत्यहरू बारेमा पनि के हामीले जानुपर्छ र? कुशल चित्तहरू अकुशल चित्तदेखि बाहेक हामी अन्य प्रकारका चित्तहरू बारे पनि जानुपर्छ, जुन चित्तहरूले चित्तहरूको विधिमा भिन्न भिन्न कृत्यहरू सम्पादन गर्छ, जुन चित्तहरू भिन्न भिन्न हेतुको कारणले उत्पन्न हुन्छन्। चित्तलाई उत्पत्ति हुन निर्देशन गर्न सक्ने र चित्तको कृत्यलाई निर्देशित गर्न सक्ने आत्मा भन्ने छैन। कुशल चित्तहरूको लागि निर्णय गर्न सक्ने आत्मा भन्ने पनि छैन। अकुशल चित्तलाई निर्णय गर्ने पनि आत्मा भन्ने छैन। स्वभाव अनुसार चित्तहरूले काम गरिराखेको देखाएको छ न। मानिसहरूको भिन्न भिन्न सञ्चय हुन्छन्। के सञ्चय हुन्छन्? कुशल वा अकुशलहरू सञ्चय हुन्छन्। यसै जब कुनै एक आलम्बन उपस्थित हुन्छ आफ्ना सञ्चयहरूकै अनुरूप मनोद्वारा चित्तपछि कि त कुशल चित्त उत्पन्न हुन्छ कि अकुशल चित्त उत्पन्न हुन्छ। अब विभिन्न मानिसहरूले स्वादिष्ट खानामा सुगन्ध सुन्दा केही मानिसहरूको मनोद्वारा ओजन चित्तपछि अकुशल चित्त उत्पन्न हुन्छ, तर अरूहरूको सम्बन्धमा भने मनोद्वारा ओजन चित्तपछि कुशल चित्त लाग्छन्। खानामा अनुरूप हुने मानिसहरूको मनोद्वारा ओजन चित्तपछि लोभ चित्तहरू नै उत्पन्न हुन्छ र पछि लाग्न बाध्य हुन्छन्। किन्तु दानको संस्कार भनेको कुशल सञ्चित गरेको व्यक्तिले खाना खाँदाखेरि त्यो खानाको सुवास सुगेपछि उसको मनोद्वारा ओजन चित्तपछि कुशल चित्तहरू उत्पत्ति हुने सम्भावना रहन्छ। उसले त्यो स्वादिष्ट खानालाई भिक्षुहरूलाई प्रदान गर्ने इच्छा गर्न सक्छन् वा आफूले खाए जस्तै अरू नभएकाहरूलाई यो चिज खुवाउनु पाए हुन्छ भन्ने दानको चेतनाहरू आयो भने त्यसपछि कुशल चित्तहरू लाग्छन् है। व्यक्तिहरूमा त गन्धप्रति ध्यान दिलाउने मनोद्वारा ओजन चित्तपछि प्रज्ञा सहगत कुशल चित्तहरू पछि लाग्छन्, जुन चित्तहरूले गन्धलाई केवल गन्धको रूपको मात्र
महसुस गर्दछन्, आत्माको रूपमा होइन। कुनै कुनैले अकुशल अकुशल उत्पन्न गर्छन् भने प्रज्ञा सहगत कुनै कुशलहरू हो, चित्त लाग्छन्। तर गन्धलाई गन्धकै रूपमा है, अब गन्ध आउँदाखेरि गन्ध आयो भनेर त्यो गन्ध रूपमा स्तब गर्यो, अरू चित्त त्यसपछि अरू नलम्बाइकन त्यसैमा गन्धलाई गन्धको रूपमा मात्रै राख्न सकियो भने के हुन्छ? क्लेशहरू उत्पन्न हुन्छ, त्यो टाइममा हुँदैन है। त्यो चाहिँ यो आत्मा होइन भन्ने चिज चाल पाउँछ। यो कुन बेला? ध्यान बसेर स्मृति सजग भएको टाइममा, होइन? रूप शब्द गन्ध रस स्पर्श हुँदाखेरि, देख्दाखेरि देखेको मात्रै, सुन्दाखेरि सुनेको मात्रै, यो सुनेको के हो, कस्तो हो, कसले भनेको, के भनेको, त्यसमा नदौडिकन जुन सुनेको चिज हो सुनेको मात्रै, विज्ञानसम्म मात्रै है, त्यो जौनसम्म पुग्ने गरी त्यस्तो पनि कुशल अकुशल काट्न पनि सकिने हुन्छ। त्यो भनेको ज्ञान आधारमा हुन्छ। आफूमा प्रज्ञाको स्तर कतिसम्म छ त्यो अनुसार हुने हुन्छ। उत्पत्ति हुने भिन्न भिन्न चित्तहरूको लागि अनेक हेतुहरू हुन्छन् भन्ने कुरा सिक्छ र चित्तलाई नियन्त्रण गर्न सक्ने आत्मा भन्ने छैन भन्ने कुरा उसले सिक्छ। कसले छिनछिनमा उत्पन्न भएको चित्तलाई स्मृतिपूर्वक जान्न सक्यो भने, कहिलेकाहीँ मनोद्वारा ओजन चित्तपछि कुशल चित्तहरू उत्पन्न हुन्छन् भने कहिलेकाहीँ अकुशल चित्तहरू लाग्छन्। अहिले योनिसो मनस्कार रहन सकेको खण्डमा भविष्यमा पनि योनिसो मनस्कारकै निम्ति बढी हेतु रहने हुन्छन्। हामीले कुशल र अकुशल दुवैलाई सञ्चित गरेको हुँदा कुशल चित्तहरू र अकुशल चित्तहरू भिन्न भिन्न घडीहरूमा उत्पन्न हुन्छन्। क्लेशहरू चित्तमा सञ्चित रहन्छन् भन्ने कुरा नजानेरै मानिसहरूमा आफ्नो क्लेशहरूको निम्ति विश्वलाई दोषारोपण गर्ने प्रवृत्ति हुन्छन्। आफ्नो क्लेश रहेको हुन्छ नि, होइन? क्लेशहरूले गर्दाखेरि नै दुःख भएको हो भनेर थाहा पाएन भने बाहिर अरूलाई दोष दिने गर्छौँ रे, दोषारोपण विश्वलाई दिन्छौँ भनेको आफ्नै क्लेशले गर्दाखेरि नै यो सारा दुःखहरू भएको हो भन्ने बुझ्न सक्यो भने अरूलाई दोष दिने गर्दैन। क्लेशहरूद्वारा रहित हुनको निम्ति कोही मानिस 6 द्वारहरू रहित हुने इच्छा गर्न सक्छन्। कोही के हुन्छ, यो 6वटा द्वार भएको हुनाले नै यो क्लेशहरू उत्पन्न भएको हो, यो द्वारहरू नभएको भए कस्तो हुन्थ्यो भन्ने इच्छा गर्छन्। परन्तु क्लेशहरूलाई निर्मूल गर्ने एउटै मात्र उपाय के हो भने 6 द्वार मार्फत उपस्थित हुने धर्मलाई थाहा पाउनु है। 6 द्वारलाई बन्द गर्ने होइन, तर द्वार मार्फत उत्पन्न हुने जुन चित्तहरू त्यसमा हामी सजग हुनुपर्छ भनेको। किन द्वार त खुल्लै छ नि, हाम्रो द्वार त बन्द गर्न सकिँदैन, होइन? तर त्यो द्वार मार्फत जुन धर्महरू उत्पन्न हुने हो, चित्तहरू उत्पन्न हुने हो, त्यसमा स्मृतिले सजग हुनुपर्छ भनेको हो। अनि आदित्य सूत्र एउटा अर्को आदित्य सूत्र संयुक्त निकायमा भगवान बुद्धले यो सूत्रमा भनिएको छ। आदित्यवाला कुराको उपदेश दिन्छु, यसलाई सुन रे। आदित्यवाला भनेको के हो? बिचु एकदम जलिरहेको रातै पोलिएको, रातो हुने गरी पोलिएको फलामको दण्डीले चक्षु इन्द्रियमा दामी दिनु बेस छ अरे। किन्तु चक्षु विज्ञेय रूपमा लालच गर्न स्वाद देख्नु राम्रो छैन। चक्षु विज्ञेय रूप भनेको चक्षुबाट थाहा पाएको रूपहरू है, चक्षु विज्ञानबाट थाहा पाएको रूपहरू, त्यो रूपहरूमा लालच हुनु, आसक्त हुनु र लालची स्वभाव, होइन? त्यो चाहिँ राम्रो होइन भनेको है। पिछोहरू जुन बखत लालच र लोभ गरेर स्वाद देखिराखेको हुन्छ त्यस बेलासम्ममा
मृत्यु भएमा कसैको पनि दुईवटा नै गति मात्र हुन्छन्। यदि हामी हैन रूप चक्षुबाट रूपमा आसक्ति भइराखेको बेला हामी त्यही बेला मर्यो भने दुईवटा मात्र गति हुन्छ अरे। कि त नरकमा पर्छन् कि त तिर्यक योनि पशु योनिमा पैदा हुन्छन् है। भिक्षुहरू यस खराबीलाई देखेर म यस्तो भन्दछु रे, भगवान बुद्धले के भन्नुभएको छ, भिक्षुहरू एकदम बलिरहेको ढारिलो फलामको अङ्कुशले स्रोत इन्द्रियलाई जलाएर नष्ट गरिदिनु बेस हुन्छ, किन्तु स्रोत विज्ञेय शब्दहरूमा लालच गर्नु र स्वाद राम्रो भन्ने एकदम बलियो ढारिलो फलामको पन्जाले ढाड इन्द्रियलाई जलाएर नष्ट गरिदिनु बेस्ट हुन्छ। किन? ढाड विज्ञेय गन्धहरूमा लोभिन र स्वाद भोग्नु राम्रो हुन्न। एकदम जलिरहेको ढारिलो फलामको छुरीले जीवा इन्द्रियलाई काटिदिनु बेस हुन्छ, किन्तु जीवा विज्ञेय रसहरूमा लोभिनु र स्वाद भोग्नु राम्रो हुन्न। एकदम बलिरहेको ढारिलो फलामको भालाले काय इन्द्रियलाई छिराइदिनु बेस हुन्छ, किन्तु काय विज्ञेय स्पर्शहरूमा लालच गर्नु र स्वाद देख्नु राम्रो हुन्न। भिक्षुहरू जुन समयमा लोभ गरेर वा स्वाद भोगिराखेको हुन्छ त्यस समय साउन्ड नहोला का सिद्धिमा होला। भिक्षुहरू यसै खरालाई म यस्तो भन्दछु, भिक्षुहरू सुतिरहनु बेस छ। भिक्षुहरू सुतिरहनेलाई म बाँझो जीवित भन्दछु, निष्फल जीवित भन्दछु, मोहमा परेको जीवन भन्दछु। निन्दाको अवस्थामा उसले मनमा यस्तो वितर्कलाई ल्याउँदैन जुन वितर्कको सङ्ग भिक्षु सङ्घमा फुट ल्याइदिन्छ। जागृत रहनाको यस्तो खराबीलाई देखेर भिक्षुहरू म यस्तो कुरा भन्छु, भिक्षुहरू यहाँ नेट मोबाइल नेट मोया मोया नेट मोया देखिन्छ है, सेयर भयो है, भयो भयो अब भयो।
खराबीलाई भगवान बुद्धले भन्नुभएको बरु सुतिराख्नु बेस छ अरे। यस्तो फुलिराख्ने काम एकदम दुःखदायी हुन्छ। किन भन्दाखेरि यस्तो आसक्तिमा फुलिरहेको जीवनभन्दा त सुतिराख्नु नै बेस छ भन्नुभएको छ। तर रहनेलाई म बाँझो जीवन भन्दछु रे भगवान बुद्धले भिक्षुहरूलाई भन्नुभएको। निष्फल जीवन भन्दछु, मोहमा परेको जीवन भन्दछु रे। निन्द्राको अवस्थामा उसले मनमा यस्तो वितर्कलाई ल्याउँदैन रे, जुन वितर्कले भिक्षुसँगमा फुट ल्याइदिन्छ। जागृत रहनाको यस्तो खराबीलाई देखेर भिक्षुहरू म यस्तो कुरा भन्दछु। जागृत रह्यो भने यस्तो सँग भेट जस्तो अब देवदत्तको केसमा है सँग भेट समेत गर्न पुग्यो नि। यसले गर्दाखेरि कहाँ जन्मनु पर्यो? अविन्ची नर्कमा है। अविन्ची नर्कमा कत्रो दुःख झेल्नु पर्छ होला नि होइन। यदि सुतिराखेको भए त्यस्तो काम त गर्दैन। हिसाबले मात्रै उहाँले भन्नुभएको हो। भिक्षुहरू त्यहाँ पण्डित आर्य श्रावक यसरी चिन्तन गर्दछ, एकदम जलिरहेको रातै पोलिएको फलामको डन्डीले चक्षु इन्द्रियमा दाम दिनाले के अर्थ हुन्छ र? मैले यस्तो मनमा ल्याए हुन्छ। चक्षु इन्द्रिय अनित्य छ होइन। चक्षु इन्द्रियमा दाम दिनाले के भन्दाखेरि त्यस कुन अर्थमा लियो भने राम्रो हुन्छ भनिएको हो। यो चक्षु अनित्य छ, रूप अनित्य छ। चक्षु विज्ञान, चक्षु संस्पर्शको कारणले उत्पन्न हुने सुख दुःख असुख अदुःखद वेदनाहरू त्यो पनि अनित्य नै छन् भनेर लिनु पर्दछ अरे। चक्षु अनित्य छ होइन, रूप अनित्य छ। अस्ति पनि गयो है यो। चक्षु पनि अनित्य छ, रूप पनि अनित्य छ। चक्षु र रूपको कारणले उत्पन्न हुने चक्षु विज्ञान पनि अनित्य छ। अनि चक्षुद्वारा स्पर्श हुने चक्षु संस्पर्श पनि अनित्य छ। चक्षु संस्पर्शको कारणले उत्पन्न हुने चक्षु संस्पर्श भएपछि वेदना उत्पन्न हुन्छ। सुख दुःख असुख अदुःखद वेदनाहरू त्यो अनित्यबाट उत्पन्न हुने धर्म पनि अनित्य नै हुन्छन् भनेर यो देखाएको अघि पहिला अस्तिको क्लासमा पनि गइसक्यो। भिक्षुहरू यसरी जानेर देखेर पण्डित आर्य श्रावक चक्षुमा, रूपमा, चक्षु विज्ञानमा, चक्षु संस्पर्शमा पनि निर्वेद हुन्छ। त्यसमा निर्वेद हुन्छ, आसक्ति हुँदैन। चक्षु संस्पर्शको कारण उत्पन्न हुने सुख वा दुःख वेदनामा पनि त्यो आर्य श्रावक निर्वेद हुन्छ। निर्वेद गर्नाले राग रहित हुन्छ अरे। राग रहित भयो भने विमुक्त हुन्छ। केबाट विमुक्त हुन्छ? क्लेशहरूबाट, राग आदि क्लेशहरूबाट विमुक्त हुन्छ। विमुक्त भयो भने अनि म विमुक्त भएँ भने विमुक्ति दर्शन ज्ञान म विमुक्त भएँ भनेर पनि थाहा हुन्छ। त्यस्तो भयो भने जन्म क्षीण हुन्छ, जन्म लिनु पर्दैन। ब्रह्मचर्य वास पुरा भयो, जे गर्नुपर्ने थियो त्यो पुरा गरियो, अब पुनर्जन्म हुँदैन भन्ने कुरा थाहा हुन्छ। भिक्षुहरू आदिप्तवाला कुरा यही हो। यो ब्रह्मचर्य पूर्ण भयो, गर्नुपर्ने काम गरिसके भनेर व्यक्त गर्ने, कसले व्यक्त गर्न सक्छ? यो अरहन्त भइसकेकाहरूले। यी कुराहरू हामीहरूले यो थेरी गाथा भने उदाहरण होइन, यो गाथाहरूमा हामीले भेटाउँछौँ। यो ग्रन्थहरूमा लेखिराखेको छ है। अरहन्त भइसकेकाहरूले आफूलाई प्राप्त भएको ज्ञान, आफूलाई प्राप्त भएको सुख सम्बन्धी व्यक्त गरिराखेको हुन्छ। यो ब्रह्मचर्य वास पुरा भयो भनेकै अरहन्त भएको अवस्थामा हो। यो सूत्रले के शिक्षा दिन्छ त भन्दाखेरि हामीलाई हेरिरहँदा, सुनिरहँदा, बास लिइरहँदा, स्वाद लिइरहँदा, काय इन्द्रियद्वारा स्पर्श ग्रहण गरिरहँदा वा हामीले कुनै चिन्तन गरिरहेको घडीमा स्मृति सम्प्रजन्य भएर रहन सम्झाउँछ। स्मृति सम्प्रजन्य
स्मृति हाम्रो साथमा जहिले पनि रहनुपर्छ भन्ने होस दिलाएको हो। यी सबै घडीहरू ती चित्तहरूद्वारा सम्पादन गरिएका कृत्यहरू हुन् जुन चित्तहरू स्थिर रहँदैन। यो अघिदेखि यो चित्तको क्रमहरू उत्पन्न भइराखेको कुरा आएको हो है। अब यसमा अस्ति पनि एकचोटि यो प्रश्नहरू देखाइसकेँ है। यसमा कुनै थप पनि गरेको छु मैले। अब यो प्रश्नहरू एकचोटि पढौँ है। कुनै खास आलम्बन अकुशल चित्तहरूको लागि हो वा कुशल चित्तहरूको लागि आलम्बन हो भन्ने कुरा इन्द्रियद्वार विधिमा कुन चाहिँ चित्तले निश्चित गर्छ? कुन चित्त हो यो निश्चित गर्ने? कुशल ओठबन है, ओठबन इन्द्रियद्वार भनेको हुनाले यो ओठबन भयो। मनोद्वार भएको भए मनोद्वार आउँदैन चित्त। यो चित्त अनि सहेतुक कि अहेतुक चित्त? अहेतुक है। अब 2 नम्बरमा मनोद्वार विधिमा कुन चाहिँ चित्त त्यस विधिमा उत्पन्न हुने कुशल चित्तहरू वा अकुशल चित्तहरू भन्दा अघि लाग्छ? मनोद्वार विधिमा कुशल चित्त अकुशल चित्त भन्दा अघि आउने चित्त के हो? मनोद्वारावर्जन चित्त। यसको कृत्य के हो? आरम्भलाई ध्यान दिलाउने। आरम्भलाई ध्यान दिलाउनु। अब यो नभनिकन मनोद्वारा वजनको कृत्यहरू कतिवटा छन्, ती के हुन् भन्यो भने 2वटा कृत्य देखाउनु पर्यो है। आवर्जन कृत्य र अर्को निर्णय गर्ने ओठबन कृत्य है। अब अलिकति छेक्यो है, यो माथि जान्छु। मनोद्वार विधिमा कुशल चित्तहरू वा अकुशल चित्तहरू भन्दा अघि उत्पन्न हुने चित्तकै आलम्बनलाई ग्रहण गर्ने त्यस विधिको पहिलो चित्त के हो? मनोद्वार विधिमा मनोद्वार आयोजन नै हुने। के यो चित्त प्रज्ञा सहगत हुन्छ? मनोद्वार आयोजन चित्त के हो? अहेतुक चित्त, प्रज्ञा सहगत हुँदैन। तर यसपछि चाहिँ योनिसो मनिस्कार अयोनिसो मनिस्कार भन्ने प्रज्ञा हुन्छन् हैन, त्यो पछि उत्पन्न हुन्छ। गन्धले घानद्वारमा स्पर्श गरेपछि इन्द्रियद्वार विधि र मनोद्वार विधि क्रममा उत्पन्न हुने चित्तहरू लेख्नुहोस्। ती चित्तहरूको कृत्य पनि लेख्नुहोस्। यो अलि लामो प्रश्न भयो है। गन्धले घानद्वारमा स्पर्श गरेपछि इन्द्रियद्वार विधिको सोधेछ है यो। अनि त्यसपछि मनोद्वार विधि, दुईटै विधिमा उत्पन्न हुने चित्तहरू लेख्नुहोस् रे। कुन चित्त अहिले हामीले फर्स्टमा देखाएको छ नि हैन, अतीत भौङ भौङ चलन भौङ परिच्छेदपछि के आएको? पञ्चद्वारा वजन चित्त, सम्पत्ति छन्, मनोद्वारा वजनको चित्तक्रम सुरु हुन्छ। त्यसमा पनि अब मनोद्वारा वजन लेख्नु पर्यो। जौन कृत्य त त्यही नै हो मनोद्वारा वजन। अनि त्यसपछि के हो? जौन चित्तहरू, त्यसपछि तदारम्भन चित्तहरूको क्रम पनि देखाउनु पर्यो। क्रमको साथमा कृत्यहरू पनि देखाउनु पर्यो। अब पञ्चविज्ञानको कृत्यहरू छुटाछुटै लेख्नु पर्यो भने चक्षु विज्ञान, श्रोत विज्ञान, घान विज्ञान, जीवा विज्ञान, काया विज्ञान लेख्नु पर्यो। अनि चक्षु विज्ञानको के हो? दर्शन किच्च भनेर कृत्यहरू पनि लाइनै लेख्नु पर्यो है। पहिला देखाएको चार्ट छ नि, त्यो चार्ट अनुसार वर्णन गर्ने। यो शब्दलाई कर्णद्वार मार्फत र फेरि मनोद्वार मार्फत अनुभव गरिँदा के त्यो शब्द मनोद्वार मार्फत अनुभव गर्दाको बखतसम्ममा लोप भइसकेको हुन्छ? हुन्छ नि हैन। 17 चित्त क्षणसम्म रहँदाखेरि इन्द्रियद्वार विधिले गर्ने भयो हैन। अब त्यसपछि मनोद्वारले चाहिँ गइसकेको आरमनलाई विचार गरेर गर्ने भयो नि हैन, त्यही भएर लोप भइसकेको हुन्छ। अनि आवर्जनको कृत्य कति प्रकारको चित्तले गर्न सक्छन्? आवर्जनको कृत्य पञ्चद्वारा वजन र मनोद्वारा वजन।
यहाँसम्म बुझ्नु भएको छ है। अब परिच्छेद जौनको केटे बारे अघि त यो के हो आवर्जन केटेपछि कुशल अकुशल चित्तहरू उत्पन्न हुन्छन् भन्यो नि। त्यो कुशल अकुशल भनेकै जौन हो, जौन चित्त काम गर्ने चित्तहरू भयो नि होइन। हामीले कुनै पनि रूप हेर्दा, शब्द सुन्दा, बास सुक्दा, रस लिँदा, काया इन्द्रिय मार्फत स्पर्शको अनुभव गर्दा वा मनमा चिन्तन गर्दा त्यस आलम्बनलाई ग्रहण गर्ने एउटा मात्र चित्त हुने होइन नि होइन। चित्तको लहरै उत्पन्न भएको त थाहा पायो नि हामीले है। इन्द्रियहरूमध्ये कुनै एउटा इन्द्रियमा ठक्कर खाने रूपलाई लहरै चित्तहरूले अनुभव गर्छन्। इन्द्रियद्वार विधि निरोध हुनासाथ पुनः त्यस आलम्बनलाई मनोद्वार मार्फत चित्तहरूले ग्रहण गर्छन् र चित्तहरूको इन्द्रियद्वार विधि र मनोद्वार विधि निरन्तर रूपमा उत्पत्ति र निरोध भइरहन्छ, निरन्तर रूपमा भइरहेको हुन्छ। इन्द्रियद्वार निरन्तर रूपमा भइरहेको हुन्छ भन्ने पनि हामी मस्तले सुतेको बेला न यो विधिहरू चलेको हुन्छ। हुँदैन, भङ्ग हुन्छ। इन्द्रियद्वार विधि र मनोद्वार विधि दुवैमा अकुशल चित्तहरू र कुशल चित्तहरू उत्पन्न भइरहन्छन् न। सञ्चित मोहको कारणले गर्दा हामी आफ्ना अकुशल चित्त र कुशल चित्तहरूलाई स्पष्ट त जान्दैनौँ। हामीले यो कुशल र अकुशल चित्तहरू उत्पन्न हुने कुरा चाहिँ हामीलाई चालै पाउँदैन। किन भन्दाखेरि हामीमा अविद्या वा मोह हामीले सञ्चित गरिराखेको कारणले चाहिँ त्यो छोपिराखेको यथार्थमा भइराखेको चिज देखिँदैन। त्यो नदेखेको के हो? अविद्याको कारण, मोहको कारणले गर्दाखेरि नै हो। त्यसैले हामी आफ्नो अति सूक्ष्म क्लेशहरूलाई पनि नचिनेको हो। इन्द्रियद्वार विधिमा रूपादि गोचरलाई प्रथम त कुशल चित्तहरू वा अकुशल चित्त नभएका चित्तहरूबाट अनुभव गरिन्छ होइन। र यसलाई क्रिया चित्तहरूद्वारा र विपाक चित्तहरूद्वारा अनुभव गरिन्छ। यो त बुझेकै हो नि होइन। क्रिया र विपाक गरेको हुन्छ अनि त्यसपछि मात्रै यो कुशल अकुशल पछि आउने हो। पञ्चद्वारावजन चित्त एउटा अहेतुक क्रिया हो। शोभन हेतु वा अकुशल हेतु बिनाको क्रिया हो। यसपछि दुई पञ्चविज्ञानहरूमध्ये एउटा उत्पत्ति हुन्छ जुन अहेतुक विपाक चित्त हो। यी अहेतुक विपाक चित्तपछि सम्पत्तिक्षण चित्तले आरम्भनलाई ग्रहण गर्दछ। सन्तिरण चित्तले जाँचेर हेर्छ। सन्तिरण चित्तपछि अहेतुक क्रिया चित्त ओठबन। अहिले क्रिया विपाक छुट्याएको है। यो क्रिया विपाक छुट्याएको मात्रै हो। हामीले यो चित्तको क्रम त पढि नै सक्यो। सन्तिरण चित्तपछि अर्को अहेतुक क्रिया चित्त ओठबन आउँछ। ओठबन चित्तले आरम्भनलाई यकिन गर्छ। यसपछि कुशल अकुशल चित्तहरू लाग्छन्। यो जौन चित्त कसरी उत्पन्न हुन्छ, कुन क्रममा उत्पन्न हुन्छन् भनेर देखाएको क्रमगत रूपमा आउँदा ओठबन पछि नै आउने भयो है। यसरी अरन्त नभएको व्यक्ति छ भने ओठबन चित्तपछि इन्द्रियद्वार विधिमा कुशल चित्त वा अकुशल चित्तहरू उत्पन्न हुन्छन्। इन्द्रियद्वार विधिका चित्तहरू निरोध भइसकेपछि मनोद्वार विधिका चित्तहरूले त्यस आलम्बनलाई ग्रहण गर्न सक्छन्। यो त डोराइ टेराइ आइरहेको छ है। तर पहिले यस बीचमा त्यहाँ भङ्ग चित्तहरू लाग्छन्। अघि पनि भने नि त्यो बीचमा इन्द्रियद्वार विधि सिद्धियो भने त्यस बीचमा अनि भङ्ग चित्त आउँछ। त्यसपछि मात्रै मनोद्वार चित्तहरू उत्पन्न हुन्छ। मनोद्वार वचन चित्तपछि अनि योनि स्व मनस्कार भएमा कुशल चित्तहरू उत्पत्ति हुन्छन्। अयोनि स्व मनस्कार भएमा अकुशल चित्तहरू उत्पन्न हुन्छन्। अनि मनोद्वारा वजन चित्त स्वयं कुशल वा अकुशल होइन। यो एउटा अहेतुक क्रिया चित्त हो। अरन्तहरूको मामिलामा त्यहाँ कुशल चित्तहरू वा अकुशल चित्त भन्ने हुँदैन। मनोद्वारा वजन चित्तपछि क्रिया चित्त नै पछि लाग्छन्। अघि पनि दोहोरिएको हो। यो चित्तहरू यति छिटो छिटो उत्पत्ति र निरोध हुने भएको हुनाले ठिक कुन समयमा कुन चिन्ह उत्पन्न हुन्छ भने नै हामीलाई थाहा हुँदैन। यति छिटो रूपमा दौडिन्छ कि चित्त, कुन चित्त भनेर थाहा नै पाउँदैन। यो चित्तहरू
प्राय हामीलाई यतिसम्म पनि जानकारी नरहे हुन्छ कि हामीसँग कहिले कुशल चित्त वा कहिले अकुशल चित्त हुन्छन्। जब हामी देख्छौँ, हामीले देखेको कुरामा चिन्तन गर्नेतिर हामी प्रवृत्त हुन्छौँ, तर हामीले देखेको कुरामा कहिले लोभ हुन्छ, कहिले यसपछि दोष हुन्छ, कहिले धर्महरूप्रतिमा मोह हुन्छ भन्ने कुरा हामीलाई महसुस नहुन सक्दछ। हामीले धर्मको अध्ययन गरेमा, अब धर्मको अध्ययन गर्यो भने हामीमा अति सूक्ष्म क्लेशहरूको विषयमा जानकारी हुन्छ। अकुशल चित्तहरू बारेमा अज्ञानता भनेको एकदम हानिकारक छ। किन भन्दाखेरि हामीले कहिलेकाहीँ अकुशल चित्तहरू रहन्छन् भन्ने कुरा नै बुझ्दैनौँ भने हामी अकुशल सञ्चय गर्ने कार्य जारी नै राख्ने हुन्छ नि। है, अकुशल उत्पन्न हुने कारण पनि थाहा हुँदैन भने त्यो अकुशल त हामीले सञ्चित गरिराखेकै हुन्छन्। ती उत्पन्न हुने कुशल चित्त वा अकुशल चित्तहरूले एउटा कृत्य गर्दछ। त्यो के भने ती चित्तहरूले आलम्बनलाई अनुभव गर्दै दौड्ने जौनको कृत्य गर्छ। त्यो अकुशल कुशल चित्तहरूले जौनको कृत्य गर्दछ। इन्द्रियद्वार विधिमा जौन चित्तहरू उत्पत्ति हुनाको बखतमा ओठवन चित्तले आलम्बनलाई अघि नै निरो गरिसकेको हुन्छ भने मनोद्वार विधिमा जौन चित्तहरू उत्पत्ति हुनाको बखत पनि मनोद्वारावजनले आलम्बनतर्फ पहिले नै ध्यान दिइसकेको हुन्छ। यसरी पछि उत्पन्न हुने कुशल चित्तहरू र अकुशल चित्तहरूको त्यस आलम्बनलाई अनुभव गर्दै दगुर्ने कृत्य मात्रै गर्छ। जौनलाई अनुभव गर्दै दगुर्ने जौनको कृत्य गर्ने चित्तको एक क्षण मात्र रहने होइन, साधारणतया 60वटा चित्र होइन है, चित्तहरूले लगातार त्यस आलम्बनलाई अनुभव गर्दै दगुर्ने कृत्य गर्छन्। जौन चित्तहरू जौन 60वटा जौनहरू उत्पन्न हुन्छन्। पहिलो जौन चित्त कुशल भएको खण्डमा त्यसपछि उत्पन्न हुने चित्तहरू, त्यो जौन चित्तहरू पनि कुशलै हुन्छ अरे है। पहिलो चित्त अकुशल भयो भने त्यो अकुशल अर्को पछि उत्पन्न हुने जति पनि जौन चित्तहरू छन् त्यो अकुशल नै हुन्छन्। पहिलो जौन चित्त अकुशल छ भने त्यसपछि उत्पन्न हुने 6वटा चित्तहरू पनि अकुशल चित्तहरू नै हुन्छन्। जौन चित्तहरू कहिले लोभ, द्वेष, मोहमूल हुन्छन् वा कहिले ती चित्तहरू कुशल चित्त हुन्छन् भन्ने कुरा हामी महसुस गर्छौँ। ज्यादा जस्तो बेलामा त हामी जौन चित्तहरूकै बारे पनि अनभिज्ञ रहन्छौँ। हामीले असल कर्म वा खराब कर्महरू गर्दा बढी सजिलैसँग हामी जौन चित्तहरूलाई अनुभव गर्न सक्छौँ। अब जौनको कृत्य गर्ने चित्त 55 प्रकारको चित्त छ है। त्यो चित्त मैले चार्टद्वारा देखाउँछु तल। यो कुरा भयो, यस्तो यस्तो छ भनेर त्यो चार्ट हेऱ्यो भने थाहा हुन्छ। अब 55 प्रकारको चित्तले जौनको कृत्य गर्छन् भनेपछि 55 प्रकारको चित्तहरू के हुन्? लोभमूल चित्त 8वटा भयो, दोषमूल चित्त 2, मोहमूल चित्त 2 भनेपछि अकुशल चित्तहरू जम्मा कति? 12वटा अकुशल चित्तहरूले जौनको काम गर्छ। 12वटा अकुशल चित्त। अनि महाकुशल चित्त 8वटा, महाकुशल चित्त 8वटा, महाक्रिय चित्त 8वटा है। अनि हसिटुपाद चित्त, अहेतुक क्रिया चित्त जुन अनन्तमा मुस्काउँदा उत्पन्न हुन सक्छ नि, त्यो क्रिया चित्त त्यो एउटा। अनि रूपावचर कुशल चित्त 5वटा, रूपावचर क्रिया चित्त अनन्तहरूको लागि, यो क्रिया चित्तहरू अनन्तहरूको लागि राखेको है 5वटा। अनि अरूपावचर कुशल ध्यान चित्तहरू कति? 4वटा छ नि। अरूप ध्यान 4वटा भएकोले 4वटा अरूप चित्तहरू। अनि अरूपावचर क्रिया चित्त कुशल चित्त 4, अकुशल चित्त 4। अनि लोकुत्तर चित्तमा 4वटा मार्ग चित्तहरू, 4वटा फल चित्तहरू, लोकोत्तर विपाक चित्तहरू। यो 55वटा चित्तले जौनको कृत्य गर्दछ। यसमा याद गर्नुहोस् है, कुशल कतिवटा छन्, कुशल कतिवटा छन्, अकुशल कतिवटा छन्, विपाक कतिवटा छन्, क्रिया
कतिवटाले गरेको छन् भनेर छुट्याउन आउँछ यसमा अकुशल कति 12 भयो नि 12 अकुशल 12 अनि अब कुशल चित्त महाकुशल चित्त 8 वटा भयो है कुशलमा महाकुशल चित्त 8 भयो अनि अरु पनि छ नि रूपावचर कुशल पनि छ अरूपावचर कुशल पनि छ हैन भयो अनि क्रिया चित्तहरु कतिवटा अघि क्रिया चित्त असिरपाठ पनि एउटा राखेको छ नि हैन अनि महाक्रिया चित्त भयो अनि अर्को क्रिया चित्त कहाँबाट लिएको छ अर्को क्रिया रूपावचर र अरूपावचर अनि अरूपावचर क्रिया चित्त है क्रिया चित्त भनेपछि अब 55 वटा चित्तमा अकुशल 12 भयो कुशल कतिवटा भयो 21 वटा हो 21 हो अनि विपाक कतिवटा विपाक कतिवटा विपाक कति विपाकको लाइनमा 4 वटा कहाँको हो विपाक लोकोत्तर फल फल है फल भनेको विपाक भयो नि अनि क्रिया चित्त कतिवटा छ क्रिया चित्त गर्नुहोस् त कतिवटा छ महाक्रिया चित्त 17 महाक्रिया अनि हसित पाठ एउटा पनि लिनुपर्छ त्यो त्यो 18 वटा 18 है हैन कुन कुनमा आएको छ क्रिया चित्त महाक्रिया चित्त अहेतुकमा एउटा छ अनि महाक्रिया चित्त कतिवटा छ 8 वटा छ रूपावचर 4 वटा छ अरूपावचर क्रिया चित्त 8 वटा छ अनि यो लोकोत्तर चित्तमा फल चित्तहरु 4 है जम्मा कति छ 18 वटा बुझ्नु भयो हैन यो कुन के गर्ने दिदी यो लोकोत्तरमा त क्रिया हुँदैन हैन क्रिया हुँदैन लोकोत्तरमा क्रिया छैन फल हो फल मार्ग चित्तहरु 4 अनि फल चित्तहरु 4 मार्ग चित्तलाई कुशल लिइन्छ नि हैन यो फल चित्तलाई विपाक लिइन्छ नि यो अगन्यान गुरुमाले चार्ट देखाउनु भएको छ नि यो गुल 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 गरेर हैन त्यसको लाइन देखाएको छ नि यो जाति अनुसार गोल गोल गरेर देखाएकोमा जाति अनुसार लाइन राखेको छ नि हैन त्यसमा यो लोकोत्तर मार्ग चित्तहरु लाई माथि 4 वटा लेखाएको फल चित्त भनेर विपाकको लाइनमा लेखेको छ नि हैन त्यो चार्ट है त्यो सम्झनु अनि त्यो विपाक चित्तहरु कति छ भनेर थाहा हुन्छ त्यसकारण जाति भेद अनुसार भन्नु पर्यो है यो कुशल अकुशल विपाक क्रिया भनेको अकुशल 12 भयो कुशल 21 वटा भयो 4 वटा भयो क्रिया 18 जम्मा कति 55 वटा चित्तहरुले जौनको कृत्य गर्न सक्छ यतिसम्म बुझ्नु भयो है कुनै एक आलम कारणले गर्दा अकुशल चित्तहरु उत्पत्ति हुँदा त्यहाँ केवल एउटा मात्र होइन उही क्रममा 60 वटा अकुशल चित्तहरु उत्पत्ति हुन्छन् र चित्तहरुको यो प्रक्रियापछि अकुशल जौन चित्तहरुको साथै अन्य उही क्रम लाग्न सक्छन् प्रत्येक बार हामीले केही कुरा नपराउँदा त्यो आरम्भनलाई अनुभव गर्ने चित्तहरुका उही क्रमहरुमा प्रक्रियाहरु हुन्छन् र प्रत्येक विधिहरुमा त्यहाँ 60 वटा अकुशल जौन चित्तहरु हुन्छन् हामीले केही चिजलाई मन पराउँदा वा केही चिजमा अनुरक्त हुँदाको कारणले गर्दा अनेक अकुशल चित्तहरु उत्पन्न हुन्छन् चित्त त यति फास्ट गइराखेको हुन्छ हामी कुनै चिजमा भुल्दाखेरि त्यहाँ कति चित्तहरु सञ्चित भइराखेको हुन्छ कुशल अकुशलहरु है त्यसकारण होस नहुँदाखेरि थाहा नपाउँदाखेरि अकुशलहरु सञ्चित भइरहेको हुन्छन् अकुशल चित्तहरुलाई उत्पत्ति हुनासाथ कोही पनि रोक्न सक्दैन रे इन्द्रियद्वार विधिमा ती चित्तहरु उत्पत्ति हुँदा ओठबन चित्तले आलम्बनलाई पहिले नै निश्चित गरिसकेको हुन्छ भने मनोद्वार विधिमा
ती उत्पत्ति हुँदा मनोद्वारा ओजन चित्तले पहिले नै त्यो आलम्बनलाई ध्यान दिलाइसकेको हुन्छ। पहिलो जवन चित्तको उत्पत्ति भएको छ भने त्यसपछि अरू अनुगामी जवन चित्तहरूले पछि लाग्नै पर्छ। पहिलो जवन चित्तको कारणले दोस्रो जवन चित्तको उत्पत्ति हुन्छ र प्रत्येक उत्तरगामी जवन चित्तको उत्पत्तिको कारण पूर्वगामी जवन चित्त नै हुन्छ। एक चित्तपछि अर्को चित्त उत्पन्न हुने क्रममा एक चित्त उत्पन्न अगाडिको चित्त उत्पन्न भयो भने त्यसपछि मात्रै पछाडिको चित्त उत्पन्न हुन्छ नि न। यो जवनको केसमा पनि यो 60वटा जवन उत्पन्न हुनेमा पहिलो जवन उत्पन्न भयो भने त्यसको साथमा अरू जवन त्यसलाई आधार मानेर अरू जवन उत्पन्न हुन्छ। त्यही भएर कुशल जवन उत्पन्न भयो भने त्यो पछिको जवनहरू सबै कुशल हुने कारण पनि त्यही हो है। जस्तो उदाहरणको लागि भनौँ, मानिसहरूमा भिक्षुहरूलाई भोजन दान गर्ने इच्छा हुन्छ, किन्तु आफूले दान गर्न भनी लागेको खाद्यान्नको लागि केही चिज वस्तुहरू सबै किनिसकेपछि त्यस मान्छेलाई मोल अलि महँगो लाग्न सक्छ अरे। उदाहरण दिएको है, भोजन गराउने एकदम इच्छा छ है, त्याग चित्त जागृत भयो र भोजन दान गर्न भनी ल्याएको खाद्यान्नको मोल चाहिँ अलि बढी परेको हुनाले महँगो भएको हुनाले अलि उसलाई चाहिँ के भयो, उसलाई कस्तो महँगो पर्यो भनेर उसको मनमा अलि कन्जुसी भाव रहन आयो भने तब अकुशल चित्तहरू हुन्छन्। पहिला कुशल चित्तहरू उत्पन्न भयो, त्यसपछि अकुशल चित्तहरू उत्पन्न भयो है। पहिलाको जवन चित्त उत्पन्न हुँदा कुशल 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 भयो, त्यसपछि अर्को विधिक्रम चल्दाखेरि जवन चित्तहरू अकुशल उत्पन्न भयो। यसरी हामी के देख्छौँ भने असल कार्य गर्न नियत छँदा छँदै पनि हेतुहरू अवस्थाहरू भएको खण्डमा सञ्चित क्लेशहरू जसकै बेला पनि उत्पन्न हुन सक्दो रहेछन्। कुशल काम गर्ने भनेर लागिराखेको टाइममा पनि है त्यहाँ के होस्, केही अवस्थाहरू जुट्यो, हेतुहरू जुट्यो भने क्लेशहरू उत्पन्न हुन सक्छन्। किन? हामीमा कुशल र अकुशल सञ्चित गरिराखेको हुन्छ नि, त्यो क्लेशहरूले बाधा दिन आउँछ है। दान दिनु भनेर चेतना आएको त राम्रो हो नि, तर पछि चाहिँ त्यो दान वस्तु महँगो भनेको त्यो अवस्था जुट्यो त्यहाँ है। जुट्दाखेरि के चित्त आयो? कन्जुस चित्त आयो नि। अलि यस्तो महँगो चिज भने जस्तै किन दिउँ भने जस्तै त्यस्तो चित्त आयो भने त्यो कन्जुस चित्त भयो नि होइन। त्यो चित्त आयो भने त अकुशल भयो नि। त्यस कारण कुन बेला कुन चित्त उत्पन्न हुन्छ भन्ने हाम्रो कन्ट्रोलमा छैन, तर हामीले कुशल सञ्चित गरिराख्यो भने, कुशल चित्तहरू सञ्चय गर्नमा स्मृति जागृत राख्यो भने अकुशल चित्तहरू उत्पन्न हुन घरि नै हुँदैन। तर पूर्व अतीत कर्महरू छ भने कहिले आउँछ त्यो भन्न नसक्ने भएर जहिले पनि हामी सचेत भइराख्नु पर्ने हुन्छ। भगवान बुद्धले करुणावश मानिसहरूलाई कुशलका हेतुहरू देखाउनु भयो। उहाँले दानशील भावनामध्ये कुनै किन नहोस् सबै प्रकारको कुशल कर्म गर्न मानिसहरूलाई प्रेरित गर्नुहुन्थ्यो रे। भगवान बुद्धले कुशल चित्त उत्पादन गर्नु, कुशलको फल एकदम महान हुन्छ भनेर पहिलोको च्याप्टरहरूमा पनि गइसकेको हो। उहाँले सबै प्रकारका अकुशललाई निर्मूल गर्न सक्ने प्रज्ञाको विकास गर्ने उपदेश दिनुहुन्छ। पुरा निर्मूल गर्नलाई, अकुशल अथवा क्लेशहरूलाई निर्मूल गर्नलाई त प्रज्ञाको विकासै गर्नुपर्छ है। बिना प्रज्ञा दानशील आदिले जरैदेखि क्लेशहरू निर्मूल गर्न सकिँदैन है। प्रज्ञाको विकास भयो भने मात्रै निर्मूल गर्न सकिने हुन्छ। प्रज्ञाको भिन्न भिन्न मात्राहरू, अंशहरू हुन्छन् रे। प्रज्ञाको पनि मात्राहरू हुन्छन् रे। कुशल अकुशल चित्तहरूको पनि मात्रा हुन्छन् भने थाहा भयो नि होइन। त्यस्तै प्रज्ञाको पनि मात्रा छ। केवल यो कुशल हो अकुशल हो भन्ने कुरा मात्र थाहा पाउने प्रज्ञा छ भने यो अकुशललाई निर्मूल गर्न सक्ने मात्राको प्रज्ञा होइन।
यो कुशल हो अकुशल हो मात्र थाहा पाएर पुग्दैन भनेको यो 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 चाहिँ अकुशललाई निर्मूल पार्न सक्ने खालको प्रज्ञा चाहिँ होइन अरे प्रज्ञाको पावर पुगेन भनेको भयो प्रज्ञालाई विपश्यनाको मात्रासम्म विकसित नगरिन्जेलसम्म नै कुशलताको अभ्यास गर्ने र अकुशल कर्महरूबाट जोगिने आत्मा हो भन्ने धारणा रहिरहन्छ आत्माको धारण रहेसम्म क्लेशहरूलाई उखेलेर फ्याल्न सकिँदैन कुशल अकुशल कर्महरूबाट जोगिने आत्मा हो भन्ने धारणा रहिरहन्छ अरे यो विपश्यना ज्ञान भएन भने विपश्यना ज्ञान भनेकै नाम रूपलाई छुट्याएर जाने नाम रूपको अनित्य दुःख अनात्मालाई जाने भयो यहाँ कुनै आत्मा भन्ने छैन नाम रूप मात्र हो भन्ने ज्ञान त विपश्यनाको ज्ञान हो अब यस्तो ज्ञान भएन भने यो कुशल अकुशलबाट जोगिनको लागि जोगिने भनेको आत्माले गर्दाखेरि नै हो यो कुशल अकुशल हुने आत्माले गर्दाखेरि नै हो भन्ने धारणा लिन्छ अत्तभाव दृष्टि रहेको हुन्छ आत्माको धारणा रहेसम्म के हुन्छ यो नाम रूपको शरीरलाई पनि म मेरो आत्मा भनेर सम्झन्छौँ हैन धारणा रहेसम्म क्लेशहरूलाई उखेलेर फ्याँक्न सकिँदैन यो क्लेशहरूलाई उखेलेर फ्याँक्नको लागि प्रज्ञा विपश्यना प्रज्ञाको विकास हुनुपर्छ भनेको यो प्रज्ञा नभएसम्म आत्मभाव रहिरहन्छ आत्मभाव रहन्जेल नै हामीहरू क्लेशहरूलाई बढाइराखेको हुन्छौँ पृथकजन रहेका व्यक्तिले पनि अब पञ्चशील पालन गर्ने सम्बन्धमा पृथकजन भएका व्यक्तिहरू हामी पञ्चशील पालन गर्छौँ हैन पृथकजन हो हामी पञ्चशील प्रार्थना गर्छौँ तर आर्यहरूले पनि पञ्चशील पालन गरेको हुन्छ हैन त्यो बीचमा के फरक छ भन्दाखेरि पृथकजनले हेतु अवस्थाहरू रहनासाथ पञ्चशीललाई भङ्ग गर्न सक्दछ अब यस्तो परिस्थिति आउँछ नि कहिलेकाहीँ हैन अप्ठ्यारो परिस्थिति आउँदाखेरि अनि यो शील टुटिन्छ पञ्चशील तर त्यो हेतुहरू जुटिएको अवस्थामा पनि आर्यहरूले पञ्चशीललाई उल्लङ्घन गर्दैन किन भन्दाखेरि कुनै अरू हेतु नै रहँदैन पञ्चशील टुट्ने हेतु नै रहँदैन हामी वास्तविकताहरूप्रतिको सजगता स्मृति नरहँदाको अवस्थामा आफूले अनुभव गरेका आलम्बनहरू नै हामी आत्मा भनी ग्रहण गर्छौँ हैन स्मृति नरहँदाखेरि जुन आलम्बनहरू ग्रहण गर्दाखेरि अब देख्यो भने मैले नै देखेको मैले नै सुनेको मैले नै सुगेको मैले नै स्वाद लिएको मलाई नै यस्तो भन्यो मलाई नै उस्तो गर्यो भनेर हामी आत्मभावले ग्रहण गर्छौँ जबकि त्यो आफूले गरेको हो त कुनै चिज देख्नुलाई त कति कारणहरू जुट्नुपर्छ है त्यो जुट्यो भने मात्रै कुनै चिज देख्ने हो तर त्यो त्यस्तो हो भनेर देख्ने चाहिँ प्रज्ञाले भयो तर हामीले त्यस्तो नदेखिकन मैले नै देखेको हो मैले नै सुनेको हो म मेरो भन्ने भावना आएको हुन्छ है जब प्रज्ञाले अनुभव गर्ने सम्पूर्ण धर्म जतिलाई नाम तथा रूप ठाटोहरू मात्र हुन् यस्ता ठाटोहरू जुन स्थिर रहँदैन भन्ने कुरालाई महसुस गर्दछ र बुझ्दछ त्यतिखेर अकुशल जौन चित्तहरूको निम्ति उत्पत्ति हुने अवसर नै कम मात्रै रहन्छ त्यो अकुशल जौनहरू उत्पन्न हुन अवसर कमै रहन्छ अरे यदि हामीले बुझ्न सक्यो भने है अहिले टाइम कति छ है त्यो अब विशुद्धि मार्गमा स्टबीरको विषयमा उल्लेख गरिएको कुरा एउटा छ है त्यो सिध्याउँ कि अर्को पालि गरौँ पौने 5 भयो हैन
पछि गरौँ कि अहिले गरौँ विशुद्धि मार्गको कुरा छ होइन त्यसपछि हामी प्रश्न उत्तर अलिकति जाउँ है त्यसपछि तपाईँहरूले विचार गर्नलाई हुन्छ नि है यो पछि फेरि त्यो दोहोऱ्याउँला यसमा अलिकति मात्रै बाँकी हो यो पोर्सन है अब प्रश्नहरू खनन गर्न योग्य प्रश्नहरू हो भनेर सोच्छु करन्टको जौन कृत्य गर्ने लोकुतर चित्तहरू मात्र रहन्छन् कि जौनको कृत्य गर्ने कामावोचर चित्तहरू पनि उसमा रहन सक्छन् चित्त पनि रहन सक्छ अनि जौनको कृत्य गर्न सक्ने के विपाक चित्तहरू पनि हुन्छन् छन् नि होइन हुन्छन् लोकोत्तर फल जौनको कृत्य गर्न सक्ने कुशल अकुशल विपाक र क्रिया चित्तहरू कति छन् त्यो अब अघि भनेको चार्ट अनुसार है चार्ट अनुसार कुशल चित्त कतिवटा छन् 21वटा अकुशल कति 12 चित्त कति 4 क्रिया चित्त कति 18 यतिवटा प्रश्न नै अहिलेलाई राख्नु है त्यसपछि अरू एउटा दुईटा त्यसमा प्रश्न थपौँ अनि अर्को पालि फेरि त्यो नसिदिएको पोर्सन अनि त्यसपछि अनि अर्को नयाँ च्याप्टर पनि सुरु जौनपछि के आउँछ चित्त तदारको कृत्य के हो भन्ने बारे अर्को पल्ट गरौँ है आजलाई यति नै गरौँ अब बोधी ज्ञान भन्टे पूजाको लागि जानु भइसकेको छ अमिता म्यामलाई आजको क्लास लिइदिनु भएकोमा धेरै धेरै साधु छ नमस्ते बुझ्नुभएको छ कि छैन है मैले खुल्ला पढाएँ किताब छ तपाईहरुसँग हेर्नुहोस् नबुझेको पनि सोध्नु भयो हुन्छ है सबैलाई नमस्कार है नमस्कार म्याम धन्यवाद दिदी सबैलाई धन्यवाद भगवान सर धन्यवाद बन्द गरिदिन्छु अहिले हजुर म्याम बन्द गरिदिन्छु